जय मत्स्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी विशेष गरी एउटा विशेष अन्तर्वार्ता लिनको लागि म पास्टर वीरेन्द्र धनुषे जय मत्स्य टिभीका दर्शकहरूको माझमा आएका छौँ। आज हाम्रो बीचमा सरोज तामाङ, उहाँको नागरिकताको नाम सिबी तामाङ पनि हो र उहाँसित आज हामी विशेष गरी उहाँ एउटा आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँको यो पार्टी र साथसाथै उहाँ योभन्दा पहिले अर्कै कुनै पार्टीमा हुनुहुन्थ्यो। यो बारे हामी छोटो कुराकानी गर्दैछौँ। पास्टरज्यू जय मसी। जय मसी हजुर, धन्यवाद। पास्टरज्यू तपाईँ एउटा राजनीतिमा उहिलेदेखि सक्रिय पास्टर हुनुहुन्छ हैन? राजनीतिमा सक्रिय हुनुको लागि तपाईले कोबाट प्रेरणा मिल्यो? विशेष त म अब मेरो गाउँमा जाने हो भने तपाईले देख्न सक्नुहुन्छ मेरो शाखा सन्तानै राजनीतिमा छ। मेरो बाउबाजेको त्यो भनौँ न वंशानुगत गुण ममा सर्यो भनौँ न। विशेष त त्यही विशेष गरी नेपालमा विगत लामो समयदेखि के सिकाएको थियो भने पास्टर अगुवाले मात्र होइन क्रिस्चियनले नै राजनीति गर्नु हुँदैन भनेर सिकाएको थियो हैन? तर तपाईँ यो कुरालाई चिर्दै तपाईँ एउटा मण्डलीको पास्टर भएर पनि हिजोको दिनमा पनि सक्रिय हुनुहुन्थ्यो, आज पनि हुनुहुन्थ्यो। यो बारे के छ त तपाईको धारणा? किन राजनीति गर्नु हुँदैन भने हिजोका अग्रजहरूले हैन? र तपाईँ किन चाहिँ राजनीति गर्नुहुन्छ? अब यस्तो नि त, अब पास्टरले राजनीति गर्नु हुँदैन भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि अब पास्टरले पुलपिटको मात्रै सेवा गर्नुपर्छ, बाहिर गयो भने त्यसले ढुङ्गा मुढा गर्नुपर्छ, अलिकति राम्रो केटीहरू आयो भने त्योसँग व्याभिचारमा फस्न सक्छ, झुट बोल्नु पर्ने हुन्छ, झगडा गर्नुपर्ने हुन्छ। नेपालको राजनीति नै कि ढुङ्गा मुढा गर्नु पर्यो कि झुट बोल्नु पर्यो कि चाहिँ अब अलि भनौँ न प्रलोभनमा चाहिँ नि मान्छेलाई पढाउन सक्नु पर्यो हैन? प्रलोभन देखाएर चाहिँ नि आश्वासन देखाएर चाहिँ झुटको राजनीति गर्नु पर्यो कि भने चाहिँ नि तपाईँको ठुल्ठुलो टेन्डरहरू हालेर हैन कार्यकर्तालाई पसाउनु पर्यो कि भने चाहिँ नि तपाईँको आन्दोलन गर्नु पर्यो कि मानिसको हत्या गर्नु पर्यो, हिंसा गर्नु पर्यो। त्यस्तो खालको चाहिँ नि नेपालको राजनीति चाहिँ हाम्रो पहिलादेखि नै, अब राजाले पनि त्यही गर्यो, राणाले पनि त्यही गर्यो, कङ्ग्रेसले पनि त्यही गर्यो, अब तपाईँको नेकपा माओवादीले पनि त्यही गर्यो, एमाले सबैले त्यही गरे हैन? अहिले इभन फोरमले पनि अब मधेसवादी दलहरूले पनि त्यही नै गर्यो हैन? त्यो गरेको कारणले चाहिँ नेपाली जनता चाहिँ एकदमै यो खोरी खेल हो, यहाँ जानु हुँदैन भन्ने कुरा त सबै जनताले यसरी बुझ्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ राणा शासनमा चाहिँ नि बाहिर चाहिँ नि विदेशीहरू चाहिँ नेपालमा प्रचार गर्नु आउँदाखेरि अनि उनीहरूले चाहिँ अंकुश लगाइदियो के यहाँको शासन गर्ने व्यक्तिहरूले चाहिँ अंकुश लगाइदियो। तिमीहरूले सबै गर, स्कुल खोल, एनजिओ खोल हैन, हस्पिटल खोल, तर तिमीहरूले चाहिँ राजनीति चाहिँ नगरे भनेर चाहिँ राणा शासनदेखि नै पञ्चायत कालदेखि नै बौद्धल कालदेखि नै अनि तपाईँको चाहिँ अहिलेसम्म भयो नि क्रिस्चियनले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने त्यो किसिमको सरकारले त्यो हालिदियो। त्यसपछि जो नेपालमा चाहिँ नि मिसनरी बनेर आयो तिनीहरूले स्कुल खोले, हस्पिटल खोले हैन, विभिन्न ठाउँमा चाहिँ नि अब एनजिओ आइएनजिओ चलाए अनि उनीहरूले चाहिँ अरू सबै घर तिमीहरूले चाहिँ राजनीति चाहिँ नगरे भनेर सिकाउनु भयो। हाम्रो पहिलादेखिकै हाम्रो पहिलो शताब्दीको क्रिस्चियनहरूले हामीलाई चाहिँ त्यो सिकायो। पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता हुँदै आउँदाखेरि चाहिँ अनि यहाँ के भइदियो भन्दाखेरि चाहिँ कतिजना साथीहरू चाहिँ कङ्ग्रेसको राजनीति, एमालेको राजनीति, माओवादीको राजनीति गरेको देखियो भ्रष्ट रूपमा। उनीहरू अब अलरेडी चर्चको चाहिँ ठुल्ठुला पास्टर हुनुहुन्छ, तर उहाँहरूले चर्चमा चाहिँ के भन्नुहुन्छ भने ए राजनीति नगरे, ए चुनावमा यताउता नजाऊ है भन्नुहुन्छ। तर उहाँहरूले भित्री रूपमा चाहिँ राजनीति कि त एमालेको, कि त कङ्ग्रेसको, कि त माओवादीको, इभन हैन राजावादी समेत पनि हुनुहुन्छ हाम्रो साथीहरू। किन भन्दाखेरि उहाँहरू अलरेडी कङ्ग्रेस अनि कम्युनिस्टको राजावादीको चाहिँ नि कार्यकर्ता हुनुहुन्छ। तर चर्चमा चाहिँ नगरे भन्नुको मतलब के हो भन्दाखेरि ऊ चाहिँ भित्र रूपमा चाहिँ हैन गरिरहेको हुन्छ, तर अरू सोझा साझालाई चाहिँ नगरे भनेछ। अब एनजिओको हाकिम पनि उही हुनुपर्ने, चर्चको पास्टर पनि उही हुनुपर्ने, नेता पनि उही हुनुपर्ने, सर्वस्व म आफै हुनुपर्ने, उसलाई चाहिँ सर्वस्व म यो, अरूले चाहिँ नगरे नि हुन्छ भन्ने त्यो खालको चाहिँ नि सिस्टम बसालेको कारणले गर्दाखेरि चाहिँ यो सूचनाहरू यस्तो कुराहरू चाहिँ बाहिर आएको। यसमा चाहिँ हामीले सत्य के हो हैन, असत्य के हो, झुट के हो त्यो हामीले चाहिँ एकदम क्लियर हैन बुझेर बाइबललाई राम्रोसँग बुझेर चाहिँ शुद्ध र पवित्र भएर हैन, अरूले ढुङ्गा मुढा गर्छ भने हामीले नगर्ने, अरूले हत्या हिंसा गर्छ भने हामीले नगर्ने, हामीले यो बाबा झुट नबोलिकन त राजनीति गर्न सक्छ नि होइन र? हामीले चाहिँ पवित्र आत्माको भरिपुरीमा परमेश्वरको डर र भयमा रहेर चाहिँ राजनीति गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ
कुरो एकदम क्लियर छ। पास्टरले राजनीति जसले गर्नु हुँदैन भन्छ नि, त्यो मान्छेले झन् राजनीति गरिरहेको हुन्छ भित्री रूपमा। त्यस कारणले यस्तो मान्छेहरूबाट हामी होसियार चाहिँ हुनुपर्छ। पास्टरजी, अनि तपाईँले भन्न खोजेको पहिलेका हाम्रा अग्रजहरूले जो काम आफूले गर्न मिल्थ्यो त्यो गरे, तर अब राजनीति चाहिँ ऊ ती मिसनरी भएको कारण, गर्न नमिल्ने भएको कारण नगरेका हुन् भन्न खोज्नु भयो हो? होइन, त्यो पनि होइन, बुझ्नलाई त्यसरी बुझिया छ। वास्तवमा के हो भन्दाखेरि त्यो हिजो यहाँ जो मान्छेले राजनीति नगर भनेर सिकाए नि, जो व्यक्तिहरू कहाँबाट आए, कोही युरोपबाट आए, कोही अमेरिकाबाट आए, कोही चाहिँ तपाईँको विभिन्न ठाउँबाट नेपालमा आए प्रचार गर्नलाई, तर उनीहरूले भित्री रूपमा बाहिर रूपमा चाहिँ राजनीति नगर भन्ने, तर उनीहरूले राजनीति गर्थ्यो, एकदमै गर्थ्यो। जो मान्छेले राजनीति नगर भन्थ्यो त्यही मान्छेले नेपालमा राजनीति गर्थ्यो क्या, तर बाहिर चाहिँ अरूले चाहिँ नगर भन्ने, अनि तिनीहरूकै सिको गरेको, यिनीहरूकै सिको गरेको। तसर्थ नेपालको इसाई समुदाय राजनीति नगरेको कारण धेरै पछि परेकै हो त। यो त तपाईँ हेर्नुहोस् न, अहिले तपाईँको नेपालको संविधानमै हेर्नुहोस् न, तपाईँको धर्मनिरपेक्ष राष्ट्र भनेर उहाँहरूले घोषणा गर्नु भएको छ, तर चाहिँ नि अलि तलतिर हेर्दै जाने हो भने तपाईँको 5 वर्ष जेल सजाय होइन, अनि अझ त्योभन्दा बढी चाहिँ तपाईँको देश निकालाको चाहिँ नि सजायहरू होइन। तपाईँको भित्तामा चाहिँ येशूको बारेमा प्रचार गरेर चाहिँ यसरी नाम बतायो भने नि जेल जानुपर्ने, अनि हामीले चाहिँ येशूले सत्य काम गर्छ, येशूले तपाईँको रोग निको पार्नुहुन्छ, येशूले तपाईँको भलो गर्छ भन्नु पनि नहुने, हामीले सत्य कुरा भन्दैमा पनि जेल जानुपर्ने यो नियम किन आयो भन्दाखेरि तपाईँ हामी जस्तो व्यक्तिहरू चाहिँ त्यो ठाउँमा नपुगेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले यो नियम ल्यायो। तर यही नियमलाई हामी खारेज गर्नको लागि भलै तपाईँ हामीले चाहिँ नि त्यो ठाउँमा गएर नगरौँला, तर भलै म नजाउँला, तपाईँ नजाउँला, तर हामी त्यो ठाउँमा हाम्रो मान्छेहरू चाहिँ पुर्याउनको लागि भए पनि हामीले गर्नुपर्छ। तर परमेश्वरको डर भए यो बाइबल होइन, यसको आधारमा हामीले गर्नुपर्छ राजनीति। तपाईँले इतिहासको पुस्तक पढ्नुहोस्, उत्पत्तिको पुस्तक पढ्नुहोस् होइन, तपाईँको राजाहरूको इजरायलको राजाहरूको तपाईँले इतिहास पढ्नुहोस् होइन, त्यहाँनिर चाहिँ नि हामी नपुगेकै कारणले गर्दाखेरि चाहिँ इसाईहरूले दुःख पाइरहेछ। तर त्यहाँ हामी गयो भने हामीले कोहीलाई नै पठाउँछौँ, इभन म आफै पनि जाने कुरो भयो, अब जाऊ भन्यो भने त जाउँला परमेश्वरले होइन, तर हामीभन्दा त धेरै अग्रजहरू साथीहरू छ नि त, उनीहरूलाई त्यो ठाउँमा पुर्याइसकेपछि पहिलो स्थान भनेको चाहिँ नि हाम्रो पक्षपाती भेदभाव कसैलाई हुँदैन होइन, सबैलाई समान। हिन्दूलाई पनि हामी बराबरी प्रेम गर्छु, इसाईलाई पनि बराबरी प्रेम गर्छु, क्रिस्चियनलाई पनि बराबरी प्रेम गर्छु, मुसलमान बुद्धिस्ट सबैलाई, इभन परमेश्वरै छैन भनेर नास्तिक भन्ने मानिसलाई पनि हामी बराबरी प्रेम गर्छौँ, किनभने हाम्रो परमेश्वर त के भन्छ पक्षपाती परमेश्वर हुनुहुन्न। अनि अहिले चाहिँ इसाईहरू त्यो ठाउँमा नभएकै कारणले गर्दैन, इसाई मात्रै होइन, तपाईँको दलितको हकमा हेर्नुहोस्, जनजातिको हकमा हेर्नुहोस्, अनि पिछाडिएको अल्पसङ्ख्याको हिसाबमा हेर्नुहोस्, कहाँ छ तपाईँको समानुपातिक भनेको छ, कहाँनिर समानुपातिक छ तपाईँको यहाँ। त्यस कारणले गर्दाखेरि राज्यले जुन संविधान बनाएको छ त्यो संविधान भन्दा चाहिँ एकदमै विपरीत तपाईँको चाहिँ अब कानुनमा मात्रै लेखिएको छ। तपाईँको हिजो निर्मला पन्तको हत्या र पत्ता लगाउन सकेको छैन साथीहरूले। अब अस्ति भर्खरको राउटे चेलीबेटी त्यहाँ 2 जनाको चाहिँ त्यहाँ बलात्कार भएको छ, त्यसको चाहिँ नि ती विरोध के भन्छ त्यो दोषीहरूलाई कारवाही गर्न सकेको छैन सरकारले होइन। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँ हामी त्यो ठाउँमा नभएकै कारणले, असल लिडर नभएकै कारणले गर्दाखेरि, परमेश्वरको डर र भय नबोक्ने मान्छे नभएकै कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँनिर चाहिँ ढिलो चाँडो त्यो ठाउँमा हाम्रो मान्छे चाहिँ हामी पुर्याउँछौँ, भलै म नजाउँला तपाईँ नजाउँला, तर पुर्याएरै छाड्छौँ र त्यो संविधानलाई चाहिँ हामीले परिमार्जन गर्छौँ, हामी त्यो संविधानलाई परिमार्जन गर्छौँ ढिलो चाँडो। अनि पास्टरज्यू, तपाईँ लामो समय राष्ट्रिय मुक्ति आन्दोलन पार्टीमा हुनुहुन्थ्यो होइन, अनि हालसालै तपाईँ आमूल परिवर्तन मसिया पार्टीमा प्रवेश गर्यो भन्छन्, के हो यो हल्ला हो कि साँच्चीकै हो? यो त अब बकैतै हो नि, किन भन्दाखेरि मैले पत्रकार सम्मेलन गरेर मजाले चाहिँ त्यहाँनिर मेरो आफ्नो समर्थक सहित शुभचिन्तक सहित गर्ने मैले योजना गरेको थिएँ। अनि राज्यले भनेको कति कुरा चाहिँ अब मान्नु पनि पर्ने हुन्छ। भलै यो राज्यले चाहिँ होइन शासन राम्रो नगर्ला, अहिले कोभिडको यस्तो उसमा चाहिँ नि उसले राम्रो काम गरि नरहेको अवस्था होला, उसले चाहिँ नि कति अन्यायमा परेको मानिसलाई न्याय नदिइरहेको अवस्था होला होइन,
हरेकौँ एकदम भ्रष्टाचार एकदम फैलिरहेको अवस्था होला, तर पनि कति कुरा चाहिँ राज्यको मान्नुपर्ने हुन्छ। हामी राज्यको एउटा चाहिँ यो देशको नागरिक भएपछि असल कुरा चाहिँ हामीले मान्नुपर्ने हुन्छ। अनि अब राज्यले चाहिँ नि अब तपाईँको लकडाउन गरेको छ, अब समूह जम्मा नगर्नु भन्ने कुराहरू छ। अब तपाईँको चाहिँ नि भनौँ न अब एक यो चाहिँ नि गाडी कुद्ने पनि अब एकदम पातुलो अवस्थामा छ। त्यस कारणले गर्दाखेरि चाहिँ पत्रकार सम्मेलन गरेर नै एकदम भव्य रूपमा मेरो गर्ने प्लान थियो साथीहरूसँग। तर चाहिँ नि यो अब लकडाउन भएको कारणले गर्दाखेरि चाहिँ त्यो समयमा लगभग 1 महिना पनि भएको छैन म त्यहाँ प्रवेश गरेको। अनि मैले चाहिँ विशेष गरी म लगायत केही साथीहरू चाहिँ त्यहाँ प्रवेश गरेकै हो। यो तपाईले लामो समय राष्ट्रिय मुक्ति आन्दोलन सेवा गर्नुभयो, एक किसिमले काम गर्नुभयो हैन? अनि के कारणले छोड्नुभयो त राष्ट्रिय मुक्ति आन्दोलन? हुन्छ, एकदमै यो भनौँ न होइन, तपाईँको यो के भन्छ क्वेसनको लागि धेरै धन्यवाद छ। त्यो पार्टी स्थापना भएको 12 वर्ष भयो। स्थापना भएको 12 वर्ष भयो। अहिले यो 12 वर्षको अवधिमा खोलाले त एउटा मोड लिन्छ होइन, खोलाले त एउटा मोड लिन्छ। 12 वर्षमा खोला फर्किन्छ भन्छ नि होइन, हाम्रो पुर्खाको बाजे पुर्खाको पालो। अब त्यहाँनिर चाहिँ के छ भन्दाखेरि अब खिचडी भयो क्या त्यहाँनिर, विशेष गरी खिचडी भयो। खिचडी भनेको अब तपाईँको चाहिँ नि दाल पनि त्यहीँ हाल्ने, चामल पनि त्यहीँ हाल्ने, भात पनि त्यहीँ हाल्ने, सबै हाल्ने, त्यो खिचडी भयो क्या त्यहाँनिर। खिचडी भएको कारणले गर्दाखेरि चाहिँ मैले स्पष्ट भिजन दर्शन होइन, एक्सन प्लान मिसन होइन, राजनीति गर्नलाई चाहिँ साम दाम दण्डभेद, एक्सन प्लान मिसन भिजन विजन होइन, दर्शन होइन, यो पुरा चाहिन्छ। त्यो मैले त्यहाँ नपाएपछि चाहिँ अलिक खिचडी पाडामा चाहिँ पार्टी चल्न थालिसकेपछि चाहिँ म त्यहाँबाट चाहिँ मैले चाहिँ भनौँ न सधैँको लागि त्यहाँबाट चाहिँ निस्केर हाम्रो आमूल परिवर्तन मसिया पार्टीमा म प्रवेश गरेको। यो चाहिँ एकदमै सत्य हो। अनि हाम्रा क्रिस्चियन अगुवाले अगुवाई गरेका पार्टीहरू त 2-4 वटा थिए, अरू पनि जनजागरण पनि थियो, नयाँ शक्ति नेपाल पनि थियो, रामप्रसाद नेपानेहरूको होइन। त्यस्तै किन तपाईँले आमूल परिवर्तन मसिया पार्टी नै छान्नुभयो त? जनजागरण त कोलेस भइसक्यो त, तपाईँलाई थाहा छैन र? लोकमणि ढकालज्यूलाई हामीले पठाएको होइन भोट दिएर? लोकमणि ढकालज्यूलाई हामीले भोट दिएर उसलाई त सांसद बनाएर पठाएको त तपाईँ हाम्रै भोटले। तर उहाँले माथि गएर चाहिँ क्रिस्चियनको पक्षमा के कति काम गर्नु भएको छ त? त्यो मुखले मात्रै गरेर भएन, काम गर्नु पर्यो नि त। काम उहाँले पनि काम नगरिसकेको अवस्थामा र अहिले उहाँको जुन जनजागरण भन्ने एउटा समूह छ त्यो पनि निर्वाचन आयोगमा दर्ता छैन। किन भन्दाखेरि स्पष्ट भन्नुपर्छ, त्यसको सबै मसँग रिपोर्ट छ। जनजागरण पार्टीले हामीले त्यतिखेर भोट दिएर माननीय लोकमणि ढकाललाई हामीले चाहिँ नि क्याबिनेटमा पठाएको हो उहाँले होइन, संसद बनाएर पठाएको। उहाँले क्रिस्चियनको पक्षमा काम नगरिसकेपछि त्यही पछि चाहिँ के भन्छ आमूल परिवर्तन मसिया पार्टी खोलेको हामी हाम्रो साथीहरूले त्यो समयमा। त्यहाँबाट चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन नेपाल त अब पहिलादेखि चलिरहेको थियो, यो आफ्नो अभियान चलाइरहेको थियो। अब यो खिचडी पारा भएकै कारणले गर्दाखेरि काम गर्न सकेन राष्ट्रिय मुक्ति आन्दोलन नेपालले पनि। अब तपाईँको जनजागरणको कुरा गर्नुहुन्छ भन्दाखेरि हामीले उहाँलाई पठाइसकेपछि उहाँले क्रिस्चियनको पक्षमा काम गर्नु नसकेपछि लास्टमा यो पहिलाको चुनावमा मात्रै उहाँले चाहिँ नि के भन्छ माओवादीले समर्थन गर्नुभयो। जनजागरणको जुन बची खुचेका केही साथीहरू हुनुहुन्थ्यो, अनि त्यसपछि माओवादीले समर्थन गर्नुभयो। लोकमणि ढकालको चाहिँ मैले त्यहाँ समानुपातिकमा नाम हेरेको थियो, अनि गोर्खापत्रमा मसँग अहिले यही रिपोर्ट पनि छ मसँग। तर लोकमणि ढकालजीले जनजागरणको नामबाट त्यहाँ चाहिँ नि माओवादीले समर्थन गर्नुभयो, तर उहाँ माननीय हुन पाउनु भएन। त्यहाँ त माओवादी नेकपा माओवादी केन्द्रमा त धेरै साथीहरू हुनुहुन्छ, कहाँ उहाँले पाउँछ त्यत्रो उसमा? हाँसको बथनमा बोकुलो झै भयो। त्यसपछि उहाँले पाउनु भएन। त्यसपछि स्वत निर्वाचन आयोगले जनजागरण पार्टीको त्यो नामैले नै पुरै कलेप्स गरिदिइसकेको अवस्था छ। अब अहिले दर्ता पनि छैन जनजागरण पार्टी नेपाल, नामै मात्रैको छ। अब उहाँहरूले अहिले एउटा अभियान चाल्दै हुनुहुन्छ, लोकमणि ढकालको नाम लिएर अरू कतिको नाम लिएर बिपी खनालजीले आफ्नो अभियान चाल्दै हुनुहुन्छ। आफूले चाहिँ अब जति सक्दो गर्दै हुनुहुन्छ, त्यो राम्रै कुरा हो। उहाँको निर्वाचन आयोगमा दर्ता छैन जनजागरण पार्टी, त्यतिखेरै कलेप्स भइसकेको। अहिले जनजागरण पार्टी नाम निर्वाचन आयोगमा दर्ता छैन, अब दर्ता गर्ने प्रक्रियामा छ। 2-4 जनाको समूह बनाएर साथीले गरिरहेछ, त्यो राम्रो कुरा हो होइन, हाम्रो आशीर्वाद छ। उहाँले गर्नु भने राम्रै गर्छ। अब नयाँ शक्तिको कुरा आयो, नयाँ शक्तिको कुरा गर्नु पर्दाखेरि अब कतिजनालाई थाहा छैन यो नयाँ शक्ति भन्ने चाहिँ बाबुराम भट्टराईले खोल्नु भएको हो। नयाँ शक्ति बाबुराम भट्टराईले खोल्नु भएको र त्यहाँ नयाँ शक्ति बाबुराम भट्टराईले खोलिसकेपछि जनजागरण पार्टीका चाहिँ नि हाम्रो आरपी न्युपाने सचिव हुनुहुन्थ्यो जनजागरण पार्टीमा त्यतिखेर।
सचिवज्यूले चाहिँ आफ्नो केही समूहहरूलाई लगेर चाहिँ नयाँ शक्तिलाई समर्थन गर्नुभएको। त्यसपछि नयाँ शक्तिमा उहाँ जानुभयो अनि त्यसपछि नयाँ शक्ति पनि उता फरममा गएर बिलाइ भएपछि अहिले चाहिँ नि जुन जनजागरणको पुरानो नयाँ के भन्छ हाम्रो सचिवज्यूले चाहिँ त्यहाँबाट त्यही नयाँ शक्तिको नामले निर्वाचनमा आयोगमा चाहिँ नि अब तपाईँको दर्तै छैन। बाबुराम भट्टराईको पालामा दर्ता गरेको भरमा गएर बिलाइ हुनुभयो अनि त्यहाँको चाहिँ नि जनजागरणको पुरानो चाहिँ नि हाम्रो चाहिँ नि सचिवज्यूले चाहिँ अब यही नयाँ शक्तिलाई म चाहिँ स्थापित गर्छु भनेर चाहिँ अहिले अभियान चालिरहनु भएको छ। तर चाहिँ नि त्यो पनि निर्वाचन आयोगमा दर्ता छैन। अब भनेपछि कसरी पार्टी भयो उहाँहरूको? अब कसरी पार्टी भयो त? जनजागरण पार्टी कसरी भयो अनि नयाँ शक्ति पार्टी चाहिँ कसरी भयो? दर्ता नै छैन। तपाईँले हेर्न जान सक्नुहुन्छ अहिले पनि। त्यस कारणले गर्दाखेरि उहाँहरूको 2-3 जनाको समूह हो, योलाई पार्टी भनिँदैन। त्यस कारणले गर्दाखेरि यसरी बुझ्नुपर्छ यसलाई चाहिँ। अनि पास्टरज्यू, हजुर, अनि यो आमूल परिवर्तन मसिया पार्टीमा नै किन लाग्नु भयो त तपाईँ? के छ त त्यस्तो भिजन? त्यसमा के छ त? म हिजो राष्ट्रिय मुक्ति आन्दोलन नेपालमा पनि म केही पाउँछु होइन, केही ल्याउँछु, म चाहिँ केही गर्छु, के भन्छ म आफ्नो स्वार्थ केही पुरा गर्छु भनेर गएको होइन। म त्यहाँ 7-8 वर्ष रहेँ। मैले आफ्नो तरिकाले उहाँहरूलाई साथ समर्थन गरेँ होइन। उहाँहरूलाई चाहिँ नि मैले जे होस् खिचडी नै, पार्टी खिचडी नै भए पनि 2-3 जना हाम्रो चाहिँ नि राष्ट्रिय मुक्ति आन्दोलन नेपालमा चाहिँ नि 2-3 जना क्रिस्चियन साथीहरू भएकै कारणले गर्दा मैले समर्थन गरेकै हो उहाँहरूलाई। अब जहिले पनि कछुवाको तालमा हिँड्नु हुने कि उहाँहरू, जहिले पनि मुखमा मात्रै भएन कि, भिजन त तपाईँको जसले नि गर्छ नि होइन, दर्शन त जसले पनि निकाल्छ नि, तर एक्सनमा निकाल्नु पर्यो क्या होइन। एक्सनमै नउत्रेपछि त्यो कसरी सम्भव छ? जहिले पनि चाहिँ नि उहाँहरूले ठुल्ठुलो चाहिँ राम्रो दर्शन देख्ने, के भन्छ उद्देश्य पनि राम्रै छ, भिजन पनि सबै राम्रो छ, तर चाहिँ नि काम गर्ने शैली चाहिँ एकदमै कछुवाको तालमा भएपछि मैले चाहिँ नि अनि 1 वर्ष अगाडिदेखि मैले प्रार्थना गर्दै थिएँ होइन, प्रार्थना गर्दै थिएँ। अब प्रभु यो पार्टीमा त मैले यसरी सहायता गरेको, समर्थन पनि गरेको, अब म चाहिँ अब कतातिर लागु त? एमालेतिर जाउँ कि माओवादीतिर जाउँ कि काङ्ग्रेसतिर जाउँ कि फोरमतिर जाउँ कि एपी मसिया पार्टीतिर जाउँ, कता जाउँ भनेर मैले प्रार्थना गर्दै गर्दाखेरि होइन। अब कङ्ग्रेसमा जाउँ भने त्यस्तै छ, त्यहाँ पनि भ्रष्टको त्यहाँ राजनीति छ। अब एमालेमा जाउँ भने पनि अब तपाईँलाई थाहा छँदै छ होइन, त्यो भित्र कति चाहिँ नि के भन्छ गोलमाल छ। अब तपाईँको माओवादीमा जाउँ भने पनि त्यस्तै छ। अब फोरम त अब तपाईँको फोरम पनि त्यही हो, अस्ति भर्खरै झन्डै टुक्रिएको। अब यो अवस्थामा मैले चाहिँ सही निर्णय गर्नुपर्छ है भनेर चाहिँ नि मैले हाम्रो चाहिँ नि आमूल परिवर्तन मसियाका पार्टीका प्रवक्ता ज्यू अनि भरत गिरी ज्यूसँग मेरो पहिलादेखि कुरा भइरहेको थियो। अब मैले चाहिँ अब राष्ट्रिय मुक्ति आन्दोलन नेपाल छोड्ने निर्णय गरेँ। अब चाहिँ म चाहिँ कि त भने आफैले केही अभियान चाल्नु पर्यो, कि त भने हामी सहकार्य गरेर जाउँ भन्ने यसरी घुमाउरो पारामा मैले चाहिँ प्रवक्ताज्यूलाई फोन गरिसकेपछि अनि त्यहाँबाट होइन तपाईँ चाहिँ अब यसमा आउनुपर्छ, किनभनेदेखि त्यहाँको तपाईँ एउटा प्रखर नेता हो। अब तपाईँको चाहिँ प्रखर अलिकति प्रभावशाली नेता भएको कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ यहाँ सँगै रहेर गर्नुपर्छ। अब तपाईँ हामी एक भएर चाहिँ इसाईको पक्षमा, दलितको पक्षमा, जनजातिको पक्षमा, पिछडिएका व्यक्तिहरूको पक्षमा, अल्पसङ्ख्यकको के भन्छ अन्यमा परेका व्यक्तिहरूको पक्षमा चाहिँ के भन्छ आमूल परिवर्तन मसिया पार्टीमा लागेर चाहिँ काम गर्नुपर्छ भनेर उहाँले प्रस्ताव राखेपछि अनि मैले उहाँहरूलाई बोलाएँ, पार्टी प्रवक्तालाई अनि अध्यक्षज्यूलाई मैले मेरो आफ्नै घरमा बोलाएँ अस्ति लकडाउनमा। अनि गाडी लिएर आउनुभयो उहाँहरू। अनि मैले तपाईँहरूको के छ विधान हेरौँ भने मैले है, अनि यो विधान त अलरेडी मैले चाहिँ नि तपाईँको पढिसकेको थिएँ, उहाँहरूको एउटा किताब छ होइन। यो किताब चाहिँ म तपाईँलाई यहाँ छ है, एउटा किताब आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र निर्माणका लागि मेरो सङ्कल्प। उहाँले यो किताब लेख्नु भएको रहेछ। त्यसपछि मैले यो किताब पढ्दै गर्दाखेरि अनि तपाईँहरूको के छ विधान चेक गरौँ होइन, तपाईँ घोषणा पत्र हेरौँ अनि सबै चेक गरौँ भनेपछि अनि हाम्रो चाहिँ अब प्रायः जस्तो तपाईँले किताब यही किताब हो त्यसमा सबै समेटेको छ भन्नुभयो। त्यसपछि अरू कति कुराहरू छलफल गऱ्यौँ, 2 जनासँग मैले अध्यक्ष र प्रवक्ताजीसँग धेरै छलफल गऱ्यौँ, लगभग 4 घण्टा जति छलफल गरेपछि चाहिँ अनि हामी के निष्कर्षमा पुग्यौँ भने अब चाहिँ आमूल परिवर्तन मसिया पार्टीकै तर्फबाट गर्ने सबै कुरा है भन्ने निष्कर्षमा पुगिसकेपछि मलाई सबै कुरा सन्तुष्टि लागेर अनि म चाहिँ त्यसमा प्रवेश गरेको अवस्था हो। यो चाहिँ एकदमै मलाई मन परेर होइन। अब आध्यात्मिक भौतिकवाद भनेको के हो त होइन, हामी चाहिँ
एकदम ईश्वरको डर र भयमा रहेर होइन पैसा कमाउने, भ्रष्टाचार गरेर होइन, फेरि है भ्रष्टाचार गरेर होइन, ढाँटेर होइन, हत्या गरेर होइन, हिंसा गरेर होइन, अरूलाई प्रलोभन दिएर होइन, आत्मिकी भएर परमेश्वरको डर र भयमा रहेर पैसा कमाउने अनि लिएर होइन सेवा गर्ने, दिएर पैसा कमाउने अनि दिएर हामीले सेवा गर्ने। अनि हामी एपी मसिया पार्टीले मात्रै होइन, यो चाहिँ सबै नेपालको चाहिँ 3 करोड जनतालाई चाहिँ यो कुरा सिकाउने। त्यसपछि हामी चाहिँ लगभग सरकारमा गइसकेपछि यो कुरा सबै जनतालाई सिकाउने र यसरी चाहिँ हामीले देशको विकास गर्ने भन्ने कुरा नै हो। यो चाहिँ खास आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र निर्माण भन्नुको चाहिँ नि अर्थ नै यही हो। परमेश्वरको डर बोक्ने, म पछि पनि कोही छ है, मलाई हेरिरहेछ माथिबाट, यो डर र भयमा रहेर पैसा कमाउने, आर्थिक रूपमा बलियो हुने, आफै काम गर्ने होइन, खट्नु पर्यो होइन, चोर्ने भएन, झुट बोल्नु भएन, भ्रष्टाचार गर्नु भएन होइन, त्यो भएर एकदम हात नङ्ग्रा खियाएर पैसा कमाउने अनि त्यसपछि त्यो पैसाले चाहिँ राष्ट्र बनाउने। हामीले अरूबाट लिएर होइन, दिएर कमाउने र अरूलाई दिएर हामीले चाहिँ सेवा गर्ने, यो भएपछि चाहिँ हामी राष्ट्र यसरी निर्माण गर्न सकिन्छ है भन्न खोजेको हो। यो खास आध्यात्मिक भौतिकवादको चाहिँ नि यो तपाईको यो आमूल परिवर्तन मसिया पार्टीले अर्थात् हाम्रा क्रिस्चियन पार्टीहरूले जति काम गर्नु पर्थ्यो, हजुर हजुर, यिनीहरूको पहुँच र पावर त नेपालका छाता संगठनको जति पनि छैन। जस्तो कि एनसीएफको जस्तो अहिलेको मण्डली महासंघको जति, अर्थात् शिविको जति पनि काम गर्न सकेका छैन भन्ने आरोप लागेको छ नि तपाईहरुलाई। यो कुरालाई के भन्नुहुन्छ? त्यो आरोप लगाउनु पाइन्छ, किन भन्दाखेरि हाम्रो अब होइन भर्खर स्टार्ट भएको त हो नि, आरोप त लगाउनु पाइन्छ। भोलि उहाँहरू सबैजना हामीसँगै आउनुहुन्छ, यो चाहिँ पक्का हो। किन भन्दाखेरि अहिले कतिले कङ्ग्रेसको राजनीति गरिरहनु भयो होला, कतिले एमालेको राजनीति गरिरहनु भयो होला, कतिले राजावादीको राजनीति गर्नुभयो होला, कतिले माओवादीको राजनीति गरिरहनु भयो होला। अलिअलि यसो होइन एनजिओ चला जस्तो गरेर यसो लि पनि राखेको होला होइन। हामी चाहिँ अहिले यो विषयमा केही नभन्ने, उहाँहरूलाई चाहिँ नि एक दिन परमेश्वरले लेखा लिनुहुन्छ यसको। उहाँले भ्रष्टाचार गरेको छ भने, एनजिओ आइएनजिओको नाममा भ्रष्टाचार गरेको छ भने नि परमेश्वरलाई मजाले लेखा दिनुपर्छ उहाँहरूले। अनि आफै चाहिँ होइन अरूलाई सोझा साझा क्रिस्चियनहरूलाई राजनीति नगरे भनेर औँला ठडाउने, पुलपिट अगाडि बसेर अनि आफू चाहिँ कङ्ग्रेसको झोला बोक्ने, एमालेको झोला बोक्ने, माओवादीको झोला बोक्ने होइन, राप्रपाको झोला बोक्ने छ भने त्यसको पनि लेखा दिनुपर्छ उहाँहरूले। अनि तपाईँको विदेशबाट चाहिँ एनजिओ खोल्ने, आइएनजिओ खोल्ने, अनि एउटा ल्यापटप बोकेर एउटा अँध्यारो कोठामा बसेर यति पठान त्यति पठान, यसो गर्नेछु त्यसो गर्नेछु भन्ने, अनि स्कुल खोल्ने, अनि भ्रष्टाचार गर्ने, त्यो गऱ्यो भने त्यसको लेखा दिनु नै पर्छ। तर अन्तगत त उहाँहरू आमूल परिवर्तन मसिया पार्टीमा नाइ विकल्पै छैन। उहाँहरूले जति, किन भन्दाखेरि तपाईँलाई थाहा छ नि, सुकेको त्यो स्याङ्ग्रेङ्ग परेको रुखलाई चाहिँ कसैले पनि झटाएर हान्दैन कि। अहिले आमूल परिवर्तनको चाहिँ नि सङ्गठन देशैभरि खिचिरहेको अवस्थामा तपाईँको अन्तर्राष्ट्रिय स्तरमा समेत हाम्रो एकछिन तपाईँलाई म भन्दैछु, हाम्रो सङ्गठन चाहिँ आमूल परिवर्तन मसियाको पार्टीको सङ्गठन चाहिँ अमेरिकासम्म होइन, खाडी मुलुकसम्म गइरहेको अवस्थामा अब 2-4वटा छाता सङ्गठनले चाहिँ होइन तपाईँको चाहिँ नुनको सोझो गर्नु छ उसलाई त, ऊ भित्र रूपमा राजनीति गर्ने भित्री अनि बाहिर अरू कसैको नुनको सोझो बन्नु परेछ, हली गर्नु परेछ। अनि तपाईँको चाहिँ राजनीति गर्नु हुँदैन, त्यहाँ नजाई भन्नु र दोष लगाउनु, त्यो उहाँहरूको त्यो भनौँ न, त्यो आदम र हव्वादेखिकै पाप सरेको आएको छ, त्यो अझै पनि छुटकारा भएको छैन भन्नुपर्छ हामीले बाइबलले हिसाबमा। त्यसको लेखा एकाएक माथि दिनुपर्छ होइन। त उहाँहरूले यदि असल क्रिस्चियन हो भने, यदि राम्रो काम गरेको हो भने पहिलो कुरो उहाँहरूले आरोप लगाउनै हुन्न, त्यो आरोप लगाउनु एकदम गलत छ। दोस्रो कुरोहरूले उहाँहरूले कति काम गर्नु भएको छ त्यो उहाँहरूले चाहिँ नि सम्झिरहनु भयो होला। त्यसको पनि अब उहाँहरूले चाहिँ नि मैले चाहिँ अब जे जति गरेँ अब चाहिँ म यो गर्दिनँ भनेर क्षमा मागेर चाहिँ उसले चाहिँ नि सुध्रिएर आउने कुरा छ। अर्को तेस्रो कुरा चाहिँ उहाँहरू चाहिँ जुन ठाउँमा बसेर राजनीति गर्नु भएको छ त्यो एकदमै बिल्कुल गलत छ। उहाँहरूले जे जस्तो भने पनि, जे जस्तो आरोप लगाए पनि आमूल परिवर्तन मसिया पार्टीमा चाहे अनुप तामाङ होस्, चाहे सिबी गजराज होस्, चाहे तपाईँको चाहिँ नि यहाँ के भन्छ एनजिओ आइएनजिओ चलाएर बस्ने ठुल्ठुला नाम नलिउँ मैले होइन, सबैको नाम नलिउँ, किन भन्दाखेरि असर पर्न जान्छ होइन। त्यो नाम लिने समय पनि आउँछ, त्यो समय आएपछि लिउँला होइन। समय आएपछि त्यो लिउँला पनि, अब तपाईँको चाहिँ नि सोधौँला पनि उहाँहरूलाई स्पष्टीकरण होइन। हामी त कसैको नुनको सोच गर्नु छैन नि त। मेरो आफ्नो चाहिँ नि कमाइले
चलिरहेछ, कसैको 1 रुपियाँ लिएको छैन होइन। हामीलाई कसैको नुनको सोच पनि गर्नु छैन, झुट पनि बोल्नु परेको छैन, स्पष्ट हामी क्लियर हो हामी चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो दिन पनि आउला, तर उहाँहरूले त्यो भन्दै गर्दाखेरि होइन हामीले यो काम गरिरहने हो। हामीले आमूल परिवर्तन मसियालाई माथि उठाउनको लागि लागिरहने हो। यसको देश विदेशमा चाहिँ ठुलो एउटा अभियानका सहित हाम्रो साथीहरू जुट्नु भएको छ। देशमा पनि देशैभरि अब यसको सङ्गठन विस्तार भइसकेको छ। तर अन्तगत हो त उहाँहरू सबैजनाले यो पार्टीलाई समर्थन नगरी विकल्पै छैन, विकल्पै छैन। कुनै पनि हालतमा एक दिन उहाँहरू सबैजना जसले विरोध गर्नुहुन्छ नि उहाँहरू सबैजना हुन्छ, किनकि त्यो स्याङ्रेङ्ग परेको रुखमा कसैले पनि ढुङ्गा हान्दैन। यदि आमूल परिवर्तन मसिया पार्टीले काम नगरेको हो भने तपाईँले हेर्नुहोस् त, पुरा तपाईँको अहिले यति धेरै 2 महिना हुन लागिसक्यो, राहत पूर्ण रूपमा काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ राहत बाँडिरहेछ आमूल परिवर्तन मसिया पार्टीको साथीहरूले होइन। अब तपाईँको चाहिँ तपाईँले हेर्नुहोस् न 200-300 वटा भिडियो नै चेक गर्नुहोस् तपाईँले होइन। त्यहाँ चाहिँ दलितको पक्षमा, अन्य परेका व्यक्तिको पक्षमा, जनजातिको पक्षमा, जनजाति दलित मात्रै नपाउनु, पिछाडिको व्यक्ति मात्रै छेत्री बाहुनकै हिसाबमा हेर्नु न तपाईँ। कोही छेत्री बाहुन चाहिँ चिल्लो खारमा हिँड्ने, कोही छेत्री मान्छे बिहान के खाए बेलुका के खाउँ, त्यस्तो पनि हुन्छ। योभन्दा अन्याय र अत्याचार के हुन सक्छ? त्यस कारणले गर्दाखेरि यसको सबैको विकल्पमा हामी खडा भएका हौँ र उहाँहरूले जे भने पनि जे आरोप लगाइन्, तर हाम्रो काम चाहिँ रोक्नेवालामा छैन। परमेश्वरले स्वर्गदूतै पठाएर ओइ तैँले यो रात नभाग भन्छ भने पनि हामी रोक्नेवालामा छैन। हामीले काम गरिरहने हो, सङ्गठन बनाइरहने हो होइन। अब उहाँहरूले यो गरेन त्यो गरेन, हाम्रो जति पहुँच पनि छैन भनेर भन्नुहुन्छ भने हाम्रो त्यसमा उनी किन भन्दाखेरि दाँजिएर उनीहरूसँग दाँजिएर झगडा गर्ने कुरा त हुँदै हो नि। अब आउँदा दिनले केही वर्षभित्रमा चाहिँ अब यसको चाहिँ नि भनौँ न परिणाम निस्किन्छ, अनि त्यतिखेर उहाँहरू थाहा पाउनुहुन्छ। अहिले त अब उहाँहरूले जे भन्दै नि भयो। अनि तपाईँको पार्टीका अध्यक्षज्यूले अब आउँदो चुनावमा काङ्ग्रेससँग प्रतिस्पर्धा हुन्छ भनेर एउटा इन्टरभ्यूमा बोल्नु भएको छ। अब आउँदो चुनावमा तपाईँको आमूल परिवर्तन मसिया पार्टीको काङ्ग्रेससँग नै प्रतिस्पर्धा हुने हो त? तपाईँलाई के भन्छु भन्दाखेरि यो पनि मैले क्लियर पार्नुपर्ने हुन्छ। हामी जे बोल्छु नि, अध्यक्षले जे बोल्छु म त्यही बोल्छु क्या। परमेश्वरले चाहिँ नि होइन, परमेश्वरले जे भन्नुहुन्छ यस विषयले त्यही भन्नुभयो नि त होइन। त्यस कारणले गर्दाखेरि म आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय सदस्य भएको हैसियतले के भन्छु भन्दाखेरि हाम्रो प्रतिस्पर्धा भनेकै काङ्ग्रेससँग कुन मानेमा हुन्छ भन्दाखेरि अब तपाईँको एमालेको कुरा गरौँ, झलनाकी एकतिर छ, माधव नेपाल एकतिर छ, केपी ओली एकतिर छ। अब यिनीहरू 3-4 टुक्रा हुनु बेर छैन। अब माओवादीको कुरा गर्नु पर्दाखेरि अब बैदाले पनि छोडिहाले, रामबहादुर थापाले पनि छोडिहाले, अब तपाईँको विप्लवले पनि छोडिहाले, कतिजनाले छोडे, अब प्रचण्ड एक्लै छ। अब राप्रको त अब उसले चाहिँ नि के भन्छ हिन्दू धर्मकै नाममा भए पनि उसले चाहिँ नि गरिरहेछ। त्यो धार्मिक पार्टी भनेर अब सबैले चिनिया छ उसलाई। अब उसको के कुरा गर्नु, अब हाम्रो पर्ने नै काङ्ग्रेससँग। अब कुन मानेमा हो भन्दाखेरि चुनावमा आमूल परिवर्तन मसिया पार्टीको कडा टक्कर काङ्ग्रेस पार्टीसँग हुन्छ। काङ्ग्रेससँगै हो। कुन मानेमा हो भन्दाखेरि चाहिँ तपाईँको अब काङ्ग्रेस, हिजो काङ्ग्रेस र कम्युनिस्टको चाहिँ एकदम टकराव थियो यहाँ यो देशमा, एकदम टकराव थियो। कि काङ्ग्रेस हुन्थ्यो कि कम्युनिस्ट हुन्थ्यो। अब कम्युनिस्ट फेल खाइसक्यो क्या नेपालमा, कम्युनिस्ट फेल खाइसक्यो। अहिले जसो तसो राजा त अब गइसक्यो, राजा त कुरै नगरौँ होइन। त्यो त अब तपाईँको अब 100 वर्ष पछाडि होइन अब धकिलियो भनौँ न, राजाको चाहिँ त्यो शासन चाहिँ 100 वर्ष पछाडि 1 शताब्दी पछाडि धकिलियो। अब राजाको कुरै नगरौँ। अब कम्युनिस्ट चिरा भएर टुक्रा टुक्रा भएर खत्तम भइसक्यो कम्युनिस्टहरू। अब हाम्रो अगाडि देखेको को त काङ्ग्रेस होइन। फेरि काङ्ग्रेसले त भ्रष्टाचार गर्छ होइन, तपाईँको झुट बोल्छ त्यहाँनिर उनीहरूले। मान्छे चाहिँ नि अब त्यस्तै पऱ्यो नि मार्न पनि बेर लाउँदैन त्यहाँनिर। त्यो हिसाबले गर्दाखेरि हामी मान्छे मार्दैनौँ, हामी फटा बोल्दैनौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी चाहिँ नि तपाईँको चाहिँ नि सुलेमान राजाले जस्तो न्याय गर्छौँ। अब तपाईँको काङ्ग्रेसको एउटा कार्यकर्ताले फटाइ काम गर्यो भने सिधा डिएसपीलाई फोन गरेर ओ त्यो चाहिँ नि मेरो कार्यकर्ता हो, तुरन्त रिहा गर, नभए फेरि यहाँ चाहिँ के हुन्छ भनेर थर्काएको घरमा चाहिँ नि होइन फटा कार्यकर्ताले पनि निकाल्छ। हामी त त्यो गर्दैनौँ। फेरि यदि आमूल परिवर्तन मसियाको पार्टीको कुनै पनि कार्यकर्ताले त्यसले झुट गर्छ भने, त्यसले भ्रष्टाचार गर्छ भने पुलिसले पक्रिनु पर्दैन, अख्तियार अनुसन्धानमा जानु पर्दैन, हामी आफै लगेर त्यहाँ पुर्याउँछौँ। त्यो खालको एउटा नयाँ विचार सहित हामी आएका छौँ नि त। त्यो मानेमा हामी भ्रष्टाचार गर्दैनौँ, ठग्दैनौँ, चोरी काम गर्दैनौँ, व्यभिचार गर्दैनौँ होइन, कसैको चाहिँ नि हत्या गर्दैनौँ,
तर कङ्ग्रेस, एमाले, राप्रपा, माओवादी हैन ले त यही काम गरिरहेको नि त, यही काम गरिरहेको नि। त्यस कारणले गर्दा यो बिल्कुल 3 करोड जनताको अगाडि यो एकदम नयाँ पार्टी हो। अब हाम्रो चाहिँ नि प्रतिस्पर्धा नै कङ्ग्रेससँग हो, अरू त अब कुरै नगरौँ, किनभने कम्युनिस्ट सिद्धान्तै फेल भइसक्यो नेपालबाट। नेपालमा पूर्ण रूपमा असफल भयो। अब मधेसवादी दलको पनि अब कुरा के गर्ने, तपाईँको एक दुई महिना मिले जस्तो हुन्छ, फेरि चुनावको बेलामा टुक्रा टुक्रा हुन्छ तिनीहरू। हामी त जोड्दै लाने हो, जोड्दै लाने हो। त्यस कारणले गर्दाखेरि कङ्ग्रेससँग प्रतिस्पर्धा हुन्छ। अब धेरै पार्टीका विधान राम्रा छन्, घोषणापत्र धेरै राम्रो छन् हैन। जस्तो कि अहिले एमालेको केपी ओलीले पनि चुनावमा धेरै राम्रा गफ छाँटेर आउनु भएको थियो, जित्नु पनि भयो 2 तिहाई हैन। आखिर गर्ने बेला त केही गरेन। अनि तपाईको पार्टीले पनि कतै त्यही गर्ने त होइन? मैले अघि नै तपाईलाई भने नि त, हाम्रो विधान भनेको बाइबल हो। हाम्रो विधान यो बाइबल हो। हामी कसलाई मान्छौँ? यो बाइबललाई मान्छौँ। यो बाइबलले के भनेको छ? हत्या नगर, चोरी नगर, अर्काको छिमेकीको लालच नगर हैन। आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, सबैभन्दा पहिला परमेश्वरलाई प्रेम गर हैन। तैँले आफ्नो नदेखेको भाइलाई प्रेम गर्दैन भने मलाई तैँले कसरी गर्छस्? बाइबल पढेको छ त हाम्रो काङ्ग्रेसका साथीहरूले, एमालेका साथीहरूले पढे पनि विश्वासै गरेका छैन। हामी त योलाई पछ्याउने मान्छे हो, बाइबललाई पछ्याउने मान्छे र एकदमै सृष्टिकर्ताको डर र भयमा रहने मान्छे हो। त्यस कारणले गर्दाखेरि हाम्रो विधान नै बाइबल हो। बाइबलले कसरी राज्य, तपाईँले इतिहासको किताब हेर्नुहोस्, राज्य कसरी चलाउनु पर्छ हैन, कसरी न्याय गर्नुपर्छ सबै सिकाउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो कानुनै बाइबल हो। हामी त यसको जगमा टेकेर 3 करोड नेपालीलाई मुक्ति दिलाउनको खातिर एपीएमसी पार्टी के भन्छ, आमूल परिवर्तन मसिया पार्टी यो नेपालको जगमा चाहिँ नि नेपालको धरतीमा उदय भएको छ। यो उदय भएको छ, यसले चाहिँ गर्छ। तर हैन हामी चाहिँ क्रिस्चियनको लागि मात्रै गर्दैनौँ, हिन्दूको लागि नि गर्छौँ, जनजातिको लागि नि गर्छौँ, कुसुण्डको लागि नि गर्छौँ, राउटेको लागि, चेपाङको लागि, दलितको लागि। त्यही बाहुनभित्र पनि तपाईँ हेर्नुहोस्, अघि नै मैले भने नि, बिहान के खायो बेलुका के खाउँ। कोही बाहुन करोडपति अरबपति, कोहीको ब्याङ्कमा चाहिँ नि स्विजरल्यान्डको ब्याङ्कमा कति अरब पैसा हैन, विदेशी ब्याङ्कमा समेत पैसा। यहाँ त हेर्नुहोस् यहाँको नेताहरूको भनेपछि यहाँ कोही साथीहरू चाहिँ बिहान खायो बेलुका के खाउँ, कोही बाहुन हुन् हैन, कोही क्षेत्री हुन्। भनेपछि त्यो सबै मुक्तिको लागि हामी लड्छौँ। कि त हामी योलाई परमेश्वरले यहाँ उठाउनु पर्यो, भरतगिरी भन्ने मान्छे र भरतगिरीका चाहिँ नि सहकर्मीहरूलाई कि त परमेश्वरले उठाउनु पर्यो, कि त भने उठाउनु भएन भने हामी चाहिँ एकमुठी सास रहनेसम्म यो बाइबलको नियमलाई मानेर, विधानै यही हो हाम्रो बाइबलको विधान हो, यो विधानलाई मानेर हामी अगाडि बढिरहनु। तर हाम्रो होइन है, तर एकछिन, यो युद्ध हाम्रो होइन, यो युद्ध हाम्रो होइन परमेश्वरको। किनकि हाम्रो त अध्यक्ष त देखिने त भरतगिरी मात्रै हो नि त, देखिने अध्यक्ष त भरतगिरी। तर हाम्रो अध्यक्ष चाहिँ, हाम्रो नेता चाहिँ येशू ख्रीष्ट हो है, हाम्रो नेता येशू ख्रीष्ट हो। हामी त येशू ख्रीष्टको सिद्धान्तलाई मान्छौँ, देखिने त भरतगिरी मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी एक दुईचोटि चाहिँ नि अब तपाईँको चुनाव हारौँला, एक दुईचोटि असफल होला, तर हामी चाहिँ यो पृथ्वीमा भरतगिरी र भरतगिरीको सहकर्मी रहन्जेल हामी चाहिँ अन्यायको विरुद्धमा हैन, अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा एपीएमसी पार्टीले चाहिँ यो बाइबलको जगमा टेकेर, आध्यात्मिक भौतिकवादको जगमा टेकेर समृद्ध राष्ट्र बनाउनको लागि आमूल परिवर्तनका सम्पूर्ण नेता कार्यकर्ताहरू चाहिँ एकदम लागिरहन्छ। यसमा अब कसले दोष लगाउँछ, कसले के भन्छ टाउको दुखाइ छैन। किनभने हात्ती लम्किँदै गर्छ हैन, कोही के हुँदै गर्छ भन्थे नि, त्यो हो कुरो। अनि अब तपाईको पार्टीको सुखी नेपाली र समृद्ध नेपाल बनाउने के छ त दर्शन? दर्शनै मैले भने नि त, तपाईँले व्यवस्था 28 अध्यायमा हेर्नुहोस्, व्यवस्था 28 अध्यायमा हेर्नुहोस्, बाइबलमा व्यवस्था 28 अध्यायमा भन्यो भने मैले दिएका आज्ञाहरू, परमेश्वरको जति पनि कुराहरू तपाईँले यहाँ व्यवस्था 28 अध्यायमा हेर्नुभयो भने म तपाईँलाई हेर्नुहोस् है। अब यहाँ आज्ञा पालन गर्नेलाई आशिष भनेको छ के, यहाँनिर आज्ञा पालन गर्नेलाई आशिष भनेको छ। अब आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम, तिमीहरूले होसियारी साथ परमप्रभुको आत्मा परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जाति मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ भनेको छ नि त। हामी बाइबललाई फलो गर्ने मान्छे, हामी यो परमेश्वरको वचनलाई मान्ने मान्छे, यो आज्ञा पालन गर्ने मान्छे हामी कसरी चाहिँ नि हैन विफल हुन्छ? यदि कसैले विफल हुन्छ भने त्यो विश्वासी होइन, त्यो नामधारी, हिजो त्यो शास्त्री फरिसी जस्तो हो।
कसैले एपी मसिया पार्टीले के गर्छ, एपी मसिया पार्टीले के चाहिँ गर्यो, एउटा एनजिओको जति पावर छैन भन्छ भने त्यो विश्वासी होइन। हाम्रो जति भोट आउँछ नि, चाहे 100 भोट नआओस् किन, चाहे 100 भोट मात्रै किन नआओस्, तर हामी चाहिँ लडिरहने हो कि एकमुठी सास र प्राण रहनेसम्म स्पष्ट भनेको छ। मैले दिएका आज्ञाहरू होसियारी साथ पालन गर्यौ भने तिम्रो पुच्छर महिना, तिम्रो चाहिँ नि फेद महिना टुप्पामा शिर हुनेछ भनेपछि हामी त यो बाइबललाई मान्छौँ नि त। यो बाइबललाई मानेको आधारमा कि बाइबलै झुट हुनु पर्यो होइन? हामी बाइबललाई मान्ने मान्छे कसरी असफल हुन्छ? यो त सम्भवै छैन नि। उसको विश्वास कम भयो, उसको विश्वासमा कम भयो। यो आमूल परिवर्तन मसिए 10-12 जना उफ्रिन्छ भन्नु हो भने त त्यो विश्वासी नै होइन। भोलि इलेक्सनमा 100 मात्रै भोट आयो भने पनि यो नेपालमा 100 जना मात्रै साँचो विश्वासी रहेछ होइन? अविश्वासीले पनि दिएको थियो होला नि? होइन, त्यो अविश्वासी पनि हामीसँगै। तपाईँलाई एउटा कुरा भन्छु, एउटा रुखले अलि धेरै फल फलाउनको लागि के गर्नुपर्छ ल भन्नुहोस् त तपाईँ? एउटा रुखले धेरै फल फलाउनको लागि के गर्नुपर्छ? तपाईँ बाइबल पढेको मान्छे ल भन्नुहोस् त के गर्नुपर्छ? होइन, अब फल फलाउनलाई त गर्नुहोस्। एउटा रुखले धेरै फल फलाउनको लागि के गर्नुपर्छ भन्दाखेरि त्यहाँ माटो हालेर पनि होइन, त्यहाँ मल धेरै हालेर पनि हुँदैन। त्यहाँ के गर्नुपर्छ थाहा छ? कलमी बाँध्नुपर्छ नि, हो कि होइन भन्नुहोस् त? कलमी बाँधेपछि धेरै फल फल्छ। त्यस्तै हामी पनि इजरायलीहरूसँग कलमी बाँधेको किन भन्दाखेरि येशू ख्रीष्टमा धेरै फल फलाओस् भन्ने हो। त्यो अविश्वासी साथीहरू, त्यो मूर्ति पूजा गर्ने साथीहरू होइन, त्यहाँ हिन्दू धर्म एकदिन तपाईँको चाहिँ धेरै फल फलाउनको लागि इजरायलीहरूसँग हामी कलमी बाँध्यो नि त, बाँधेन र? अनि येशू ख्रीष्टमा धेरै फल फलाउनको लागि। त्यस्तै अब एपी मसिया पार्टीमा चाहिँ नि कति मूर्ति पूजा गर्ने साथीहरू, हिन्दू धर्म परमेश्वरै नमान्नेले भोट दिन्छ भने त्यो मान्छे को हो भन्दाखेरि हाम्रै हो क्या। हाम्रो येशू ख्रीष्टले के भन्यो त्यहाँ चाहिँ, ए गुरुजी, येशू ख्रीष्टलाई आफ्नो चेलाहरूले ए गुरुजी तपाईँको नाम लिएर भूत लखेट्दै छ भन्यो है येशू ख्रीष्टले उसको चेलाहरूले। त्यसपछि येशूले के भन्यो, जसले हाम्रो पक्षमा त्यो हाम्रै हो, चाहे विरोध गर्नु चाहे त्यो हामीले भन्न खोजेको त्यो मान्छेले हामीलाई भटाले पनि हामीलाई भोट दिएला, चोरले भोट दिएला, नास्तिकले भोट दिएला होइन, के भन्छ व्याभिचार गर्ने मान्छेले भोट दिएला। पर्खनुहोस्, म तपाईँलाई क्लियर बनाउने छु। मैले इजरायलीहरूसँग हामी कलमी बाँधिनु कारण के हो? धेरै येशू ख्रीष्टमा फल फलाओस् भनेर, हो कि होइन भन्नुहोस् त? त्यस्तै एपी मसियामा चोरले भोट हाल्छ, फटाले भोट हाल्छ, गुन्डाले भोट हाल्छ, व्याभिचार गर्नेले भोट हाल्छ, मूर्ति पूजा गर्नेले भोट हाल्छ, परमेश्वरै छैन भन्ने मान्छेले नि भोट हालेछ त्यहाँनिर। त्यो किन हाल्यो भन्दाखेरि एपी मसिया पार्टीको सिद्धान्त ठिक लागेर भोट हालेको, भलै मेरो अनुहार हेरेर भोट हालेको। एपी मसिया पार्टीको विधानलाई ठिक मानेर। अब यो पार्टीले त अन्यलाई पनि होइन, अत्याचार गर्ने मान्छेलाई पनि के भन्छ, यहीले चाहिँ नि के भन्छ कठघरामा ल्याउने रहेछ, तपाईँको चाहिँ नि भ्रष्टाचार नगर्ने रहेछ, हो कि होइन भन्नुहोस् त? तपाईँको चाहिँ नि के भन्छ एकदमै समस्यामा परेको मानिसलाई पनि यहीले यो पार्टीले बोल्दो रहेछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि उनीहरूले एपी मसिया पार्टीमा भोट हालेको र हामीसँग कलमी बाँध्न आएको उनीहरू। भलै उनीहरू अविश्वासी होला, तर ढिलो चाँडो जसले हामीलाई भोट हाले नि उनीहरू विश्वासी नै नभए पनि ढिलो चाँडो उनीहरूले एक दिन प्रभुमा विश्वास गर्नेछ, यो चाहिँ पक्का हो। तर म फेरि पनि तपाईँलाई भन्छु, के भन्छु भन्दाखेरि आमूल परिवर्तन मसिया पार्टीले 100 मात्रै भोट ल्यायो भने पनि नेपालमा साँचो विश्वासी 100 मात्रै रहेछ। अरू त सबै काङ्ग्रेसको झोले रहेछ, एमालेको झोले रहेछ, माओवादीको झोले रहेछ भन्नु पर्यो नि, क्लियर हो कि होइन? जो असल क्रिस्चियन छ त्यही तपाईहरुलाई नै दिनुपर्ने भनेर तपाईहरुले उर्ती जारी गर्नु भएको छ। उर्ती जारी गर्दैन, हामी उर्ती जारी गर्दैन। हामी त अब जाने हो, जनताको पक्षमा जाने हो, जनताको पक्षमा जाने हो, विभिन्न मिडियामा जाने हो, हाम्रो सिद्धान्त बताउने हो। भोट हाल्किहाल भनेर माओवादीले जस्तो पेस्तल तेर्साउँदैन, भोट हाल्छस् कि सिधै दिउ भनेर काङ्ग्रेस जस्तो शब्द गर्दैन हामी होइन। किनकि हाम्रो लडाइँ चाहिँ रगत र होइन मासुको होइन, हाम्रो लडाइँ चाहिँ अन्धकारको शक्तिको विरुद्धमा। जसले चाहिँ त्यहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्छ हेर्दाखेरि केपी ओली छ, तर त्यो भित्रपट्टि त अर्को त्यो दुष्ट आत्मा छ नि त, अन्धकारको शक्ति छ। केपी ओलीलाई पनि त्यहीले चलाएको छ नि त। त्यस्ताको विरुद्धमा हो हाम्रो लडाइँ चाहिँ है, हाम्रो लडाइँ त्यहाँ हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि हामी कसैलाई थर्काउँदैन, उर्दी पनि जारी गर्दैनौँ। हामी मिडियाबाट आफ्नो सङ्गठन क्षेत्र भएको ठाउँबाट हामीले चाहिँ आफ्नो बारेमा बताउने हो। जनताले तपाईँको उसले चाहिँ नि स्वेच्छाले दियो भने अब जनताले न्याय पाउने हो, उनीहरूले पनि अब हामीलाई चाहिँ नि दिएन भने अब अझै पनि यो देश चाहिँ 100 वर्ष पछाडि धकेलिन्छ। अनि सोच्ने बेला त आयो नि त, यतिखेर नसोची कहिले सोच्ने।
त्यस कारणले उर्दी गर्दैन, हामी जबरजस्ती गर्दैन, हामीले आफ्नो बारेमा भन्ने हो, हाम्रो सिद्धान्त यो यस्तो यस्तो छ है भनेर भन्ने हो। अनि त्यसपछि जनताले नै अब हाम्रो सिद्धान्तलाई मन परेर भोट दिने हो नि त, कुरा यस्तो छ। तर त्यो 2-4 महिना अगाडि एकजना क्रिस्चियन पत्रकारले आमूल परिवर्तन मसिया पार्टीका साथीहरूले वाइसिएल छैलीमा मलाई धम्की दिए भन्दै थिए, के हो यस्तो पनि गरिराख्नु भएको छ कि के हो पार्टीले, के छ यो बारे तपाईँलाई जानकारी? अब एउटा कुरा भन्छु है तपाईँलाई, एउटा कुरा के भन्छु भने रहस्यको कुरा भन्छु। हिजो सक्कली माओवादी चाहिँ रोल्पा र रुकुमको जङ्गलमा थियो होइन, सक्कली माओवादी चाहिँ बन्दुक भिरेर तपाईँको चाहिँ उता प्युठान सल्यान जाजरकोट कालीकोटमा थियो। तर चाहिँ नि यहाँ चाहिँ के भन्छ पेस्तोल पनि होइन क्या, पटेका पड्काउने अनि त्यो नक्कली पेस्तोल क्या, मैले देखाएको कति ठाउँमा। ए म त माओवादी भयो त, चन्दा दिन्छ तल ठोक्नु भनेर चाहिँ नि उतातिर पटेका पड्काउने अनि यतातिर पेस्तोल नक्कली पेस्तोल त्यसो त्यस्तो पनि गरेर चन्दाले। अब माओवादी त खास असल माओवादी त तपाईँको चाहिँ उता रोल्पामा थियो, कालीकोट उता जाजरकोट सल्यानमा थियो नि त। तर यता चाहिँ खाओवादी अर्को समूहले चाहिँ त्यस्तो गरेर कतिले पनि चाहिँ चन्दा असुल्यो। तर इज्जत कसो गयो? माओवादीको ओरिजिनल माओवादीको गयो नि त, हो कि होइन भन्नुहोस् त? त्यो कारणले गर्दाखेरि तर यो माओवादीले नि केही गर्छ कि भनेर हामीले चाहिँ अब 2064 सालमा भोट हालेर उसलाई पनि अब झन्डै 2/3 छेउमा पुर्याइदिएको थियो, उसले पनि केही नै गरेन। हामीले खाइ नपाइ भए पनि उसलाई पठाएकै हो, काङ्ग्रेसले पनि हेऱ्यो, माओवादीले पनि हेऱ्यो, एमाले सबैलाई हेरिसक्यो। अब अब चाहिँ हेर्नु आमूल परिवर्तन मसिया पार्टीको मात्रै हो। अब अहिले झेसी मेसी यो झाना मेसिने कति आउँछ त्यो सबै त्यसको टाक्रा टुक्री हुन्थे, कोही माओवादीबाट आएको, कोही एमालेबाट आएको, तपाईँको 2-4 जना समूह बन्यो, यहाँ गऱ्यो, मान्छेलाई भ्रम भिजा। तर हामी त कतैबाट होइन, हामी त यो बाइबलको जगमा टेकेर यहाँबाट पठाएको, माथिको हुकुम छ। हो धेरै भ्रष्टाचार गर्यो नेपालमा, हो त्यसले धेरै चाहिँ नि के भन्छ अति नै भयो ल। तँ खालि बाइबल पढेर चर्चमा चाहिँ नि बाइबल मात्रै पढ भनेर त्यसो भएर बस्छस् ल, तँ निस्के भनेर हामीलाई त माथिको आवाज हो नि त यो बाइबलको, यो यसको सिद्धान्त। त्यसको हामी त कतैबाट परिचालनमै होइन, अरू पार्टीले जस्तो तपाईँको चाहिँ नि बाहिरबाट ल्याएर पार्टी चलाएको पनि होइन हामीले। फेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ नि अब हिजोको चाहिँ नि माओवादी साथीहरूले पनि धेरै दुःख गरेर चाहिँ नि अब यो राज्य सत्तामा पुगे तापनि पुराकै हो, उनीहरूले केही पनि गरेन। तर ओरिजिनल माओवादी चाहिँ त्यसरी हिँड्ने, डुप्लिकेट माओवादीले त्यसरी गरिरहेको। त्यस कारणले गर्दाखेरि आमूल परिवर्तन मसिया पार्टीलाई अहिले यो भर्खर जन्मिएको छ, यो गर्वबाट भर्खर जन्मिएको छ, 1-2 पाइला हिँड्दैछ। यो 1-2 पाइला हिँड्नु नै दिनु भएन यसलाई चाहिँ, त्यो बाटोमै यसलाई चाहिँ काँडे बार लगाएर हुन्छ कि छेकबार लगाएर हुन्छ कि कसरी हुन्छ यसलाई चाहिँ ठिक पार्नुपर्छ भनेर केही गिरुवाहरू होइन, नाम चाहिँ क्रिस्चियन अनि मुखुण्डो चाहिँ अर्को, के नाम मात्रैको क्रिस्चियनहरू, नाम चाहिँ क्रिस्चियन, अर्को मुखुण्डो लगाएर त्यो गरेको धेरै ठाउँमा चाहिँ नि मैले पाइएको छ। तर त्यस्तो व्यक्तिहरूलाई हामी अहिले केही पनि भन्दा पनि भन्दिनँ, केही पनि गर्दैन, परमेश्वरको हातमा राखिदिने हो। त्यसको न्याय चाहिँ परमेश्वरले नै गर्छ, किन भन्दाखेरि हामीले त प्रार्थना गर्ने हो। सुन्नुहोस्, हामीले प्रार्थना गर्ने हो। हामी अन्तमा आएका छौँ, हाम्रो यो विशेष अन्तर्वार्ताको अन्तमा आएका छौँ। अब जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? के भन्न छुटाउनु भयो? हुन्छ, धेरै धन्यवाद। सबैभन्दा पहिला त तपाईँले एकदमै धन्यवाद छ होइन, यो एकदमै महत्त्वपूर्ण समय दिनुभएको लागि। अनि जति पनि जयमसी टिभीलाई देश विदेशबाट यहाँहरूले हेरिरहनु भएको छ, यो टिभीलाई तपाईँहरूले धेरै माया गरिरहनु भएको छ। तपाईँको आफ्नै टिभी हो है, यो जयमसी टिभी चाहिँ तपाईँको आफ्नै टिभी हो। अनि तपाईँले जयमसी टिभीलाई माया गरिरहनु भएको छ, आउँदो दिनमा पनि त्यो एकदम माया तपाईँले गरिरहनुहोस्। र अब हामी आउँदा केही अब यो के भन्छ नेपालमा चाहिँ सर्वोच्च अदालतमा होइन चुनाव गराउने कि होइन, यो चुनाव गराउने कि नगराउने भन्ने विषयमा चाहिँ अब यहाँ चाहिँ कोर्टबाट विशेष गरी चाहिँ अब न्यायाधीशहरूले त्यसको चाहिँ फाइनली गर्न बाँकी नै छ। यदि हामी आमूल परिवर्तन मसिया त अब चुनावमा जाने नै हो कुनै पनि हालतमा, यदि गएन भने पनि अब यो अर्कोचोटि त हामी जान्छौँ नै जान्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जुन ठाउँमा चाहिँ हामीले आफ्नो होइन नेता कार्यकर्ताहरूलाई उठाउँछौँ, त्यो ठाउँबाट चाहिँ तपाईँले चाहिँ सहयोग गर्नुहोस् होइन। तपाईँले चाहिँ नि पैसा दिनुपर्छ भन्ने छैन, हाम्रो लागि प्रार्थना मात्रै नै ठुलो छ क्या, प्रार्थना मात्रै गरिदिनुहोस्। तपाईँले आमूल परिवर्तन मसिया पार्टीको लागि तपाईँले के सक्नुहुन्छ त्यो गर्नुहोस् क्या, अरूले जस्तो पैसा पठाउनुहोस् यो भन्दिनँ। तपाईँले प्रार्थनाभन्दा ठुलो के हुन सक्छ? प्रार्थनाको कारणले गर्दाखेरि एरियोको पर्खाल भरेको होइन,
हो कि होइन भन्नुहोस् त? इजरायलमा त्यत्रो विजय प्राप्त भएको होइन? तपाईँको चाहिँ मोसाले चाहिँ यसरी मोसाको हातलाई चाहिँ यसरी उठाएर यसरी मोसाले प्रार्थना गरिराख्दाखेरि तल दुश्मनहरू होइन सबै स्वतर भएको होइन? त्यो कारणले गर्दाखेरि आमूल परिवर्तन मसिया पार्टीको लागि तपाईँले चाहिँ प्रार्थना गर्नुहोस् सबभन्दा पहिला। त्यसपछि तपाईँलाई के अगुवाई हुन्छ त्यो गर्नुहोस्। आउँदा चुनावमा चाहिँ हामी धेरै ठाउँबाट हामी उम्मेदवार उठाउँछौँ है, उम्मेदवार उठाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले यो पार्टीको लागि प्रार्थना गरिदिनुहोस्। अनि तपाईँलाई के अगुवाई हुन्छ तपाईँले हाम्रो नम्बर, हाम्रो भरत गिरी भनेर तपाईँले सर्च गर्नुहोस् युट्युबमा, हाम्रो चाहिँ एपी मसिया पार्टी भनेर सर्च गर्नुहोस्। तपाईँले चाहिँ सिधै चाहिँ हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुहोस् यो पार्टीको लागि। अनि विशेष गरी यो देशमा चाहिँ होइन असल शासकहरू जन्मिन सके। त्यो प्रधानमन्त्रीको कुर्सीमा आमूल परिवर्तन मसिया पार्टीको चाहिँ कोही नेता गयो भने प्रधानमन्त्रीको कुर्सीमा यदि आमूल परिवर्तन मसियाको भरत गिरीजी जानुभयो भने उहाँले 2टा कुर्सी राख्नुहुन्छ। एउटा कुर्सीमा अलि अग्लो कुर्सीमा चाहिँ बाइबल राख्नुहुन्छ भरत गिरीले है, बाइबल। अनि अलिकति होचो कुर्सीमा चाहिँ भरत गिरी बस्नुहुन्छ के। अनि म पनि त्यो ठाउँमा गएँ भने मैले नि गर्ने त्यही हो। त्यो कारणले गर्दाखेरि आमूल परिवर्तन मसिया पार्टीले ढिलो चाँडो यो देशमा चाहिँ नि होइन यो देशको शासन सत्तामा पुग्छ। त्यसको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि तपाईँले प्रार्थना गर्दा जे अगुवाई हुन्छ त्यही नै गर्नुहोस् भन्छु म चाहिँ। त्यो पार्टी छोडेर यहाँ आऊ त्यो पार्टी त्यो होइन, तपाईँ प्रार्थना गर्नुहोस्। यदि हामीले असल काम गरेको छ जस्तो लाग्छ भने तपाईँलाई छोडेर आइज भन्नै पर्दैन। तपाईँ खुरखुर आउनुहुन्छ, भोट हाल भन्नै पर्दैन, तपाईँले खुरखुर भोट हाल्नुहुन्छ। प्रार्थना गर्नुहोस्, धेरै प्रार्थना गर्नुहोस्। म यही भन्न चाहन्छु। अनि जयमसी टिभीको लागि पनि तपाईँले एकदम साथ गर्नुहोस्, यो टिभीलाई माया गर्नुहोस्, म यही भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ हालसालै राष्ट्रिय मुक्ति आन्दोलन पार्टी परित्याग गरेर आमूल परिवर्तन मसिया पार्टीमा प्रवेश गरेका सरोज तामाङ अर्थात् सिबी तामाङजी हुनुहुन्छ। र हामी उहाँसित आज छोटो अन्तर्वार्ता लियौँ र तपाईँलाई यो कस्तो लाग्यो र के प्रतिक्रिया छ, के सल्लाह छ भने हामीलाई कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। र पास्टरज्यू धेरै धन्यवाद तपाईँको बहुमूल्य समयको लागि। हामी धेरै धन्यवाद। जय मसी। जय मसी हजुर, धन्यवाद। यहाँलाई पनि प्रभुले आशिष दिनुभएको। जय मसी।